नमस्कार विवाह मीडिया ग्रुप को आधिकारिक फेसबुक पेज गोल नेपाल विवाह मीडिया ग्रुप को आधिकारिक फेसबुक पेज गोल नेपाल .com मा आउनु भएका सम्पूर्ण महानुभावहरुमा हार्दिक स्वागत अर्पण गर्न चाहन्छौ। यति बेला छौँ हामी तपाईँ समक्ष चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारणमा र आजको दोस्रो सेमिफाइनल खेल हामीले तपाईँ समक्ष लिएर आएका छौँ। गोर्खा बोइज रूपन्देही भर्सेस आयोजक भोजपुर बीचको आज खेल तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले येलो जर्सीमा गोर्खा बोइजले देख्न सक्नुहुनेछ भने त्यसै गरी तपाईँले स्काई ब्लू जर्सीमा देख्न सक्नुहुनेछ भोजपुरलाई। र तपाईँहरू कुन कुन क्षेत्रबाट हुनुहुन्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। र हामी तपाईँ समक्ष जानकारी गराउँ दर्शकवृन्द, चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारण गोल नेपाल .com ले तपाईँहरूलाई सुरु अवधिदेखि नै देखाउँदै आइरहेको छ। विभिन्न प्राधिकरणवश बेला बेला हामी मिस्टेक हुन पुग्छौँ, तसर्थ हामीले क्षमा याचना पनि तपाईँहरू समक्ष मागिरहेका छौँ भने आजको गेममा तपाईँहरूलाई गोर्खा बोइज रूपन्देही भर्सेस तपाईँले देख्न सक्नुहुनेछ आयोजकलाई अर्थात् भोजपुरलाई तपाईँले देख्न सक्नुहुनेछ पहिलो जर्सीमा सरी स्काई ब्लू जर्सीमा। त्यसै गरी अब हामी तपाईँ समक्ष खेलाडीको परिचयको बारेमा जानकारी दिनेछौँ र खेलाडी परिचयमा जर्सी नम्बर 25 छन् गोर्खा बोइजको तर्फबाट अर्जुन लामा गोलकिपर हुनुहुनी, जर्सी नम्बर 14 छन् सुशील यादव टिम क्याप्टेन, त्यसै गरी जर्सी नम्बर 13 छन् पेपे, जर्सी नम्बर 4 छन् मनोज श्रेष्ठ भने जर्सी नम्बर 3 छन् गौरव श्रेष्ठ, जर्सी नम्बर 11 छन् विशाल लामा भने जर्सी नम्बर 7 छन् म्याक्सवेल, जर्सी नम्बर 17 छन् फोफना भने जर्सी नम्बर 9 रहेका छन् अजित गुरुङ, त्यसै गरी यता भोजपुरको तर्फबाट अभिषेक बराल गोलकिपर, त्यसै गरी विकास राई जर्सी नम्बर 4, त्यसै गरी रमेश राजवंशी जर्सी नम्बर 2, जर्सी नम्बर 19 निशान लिम्बू, जर्सी नम्बर 12 नवीन गुरुङ, जर्सी नम्बर 10 विजय भुजेल भने जर्सी नम्बर 8 रोशन भुजेल रहेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ भने जर्सी नम्बर 14 तीर्थ बस्नेत र जर्सी नम्बर 7 हेमन्त थापा मगर रहेका छन् भने यसै गरी गोर्खा बोइजको तर्फबाट आजको टिम कोचमा रहेका छन् दयाराम, त्यसै गरी म्यानेजरमा रहेका छन् सुशील कुमार श्रेष्ठ। हामीले जानकारी गरायौँ तपाईँहरूलाई गोर्खा बोइजको तर्फबाट भने त्यसै गरी तपाईँलाई हामी जानकारी गराउँ आज भोजपुरको तर्फबाट कोचमा रहेका छन् विनम श्रेष्ठ भने म्यानेजरमा रहेका छन् अशोक राई र त्यसै गरी आजको लागि आजको लागि अफिसियलमा रहेका छन् रेफ्रीमा रहेका छन् श्याम दनवार, त्यसै गरी AR1 रहेका छन् सुबिन कार्की भने AR2 रहेका छन् तुफान, त्यसै गरी फोर्थ अफिसियलमा शर्मिला राई भने त्यसै गरी म्याच कमिसनर रहेका छन् पुष्पा
रहेका छन्। हामी तपाईँ समक्ष जानकारी गराइसकेका छौँ भने तपाईँले देख्न सक्नुहुनेछ मैदानमा यति बेला खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। आजको यो अन्तिम क्वार्टर अन्तिम फाइनल सेमी फाइनल खेल हो यो, र भोलि तपाईँ समक्ष हामी फाइनल खेल लिएर आउनेछौँ। आज जित्ने टोलीले भोलि क्यामरुनसँग फाइनलमा पक्कै पनि भिड्नेछ। र तपाईँ कुन कुन क्षेत्रबाट हेर्दै हुनुहुन्छ हाम्रो लाइभलाई कृपया सेयर गर्न नभुल्नुहोला, हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। र यसको प्रथम पुरस्कार राशि रहेको छ, यो म्याचको प्रथम पुरस्कार राशि रहेको छ ₹5,00,000 भने द्वितीय पुरस्कार राशि रहेको छ ₹3,00,000। त्यसै गरी म्यान अफ द म्याचले पाउनेछ ₹3,500 भने विधाको तर्फका विभिन्न उत्कृष्ट पुरस्कारहरू पनि तपाईँलाई रहेको हामी जानकारी दिन चाहन्छौँ। र आजको दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा तपाईँले पहिलो दर्शीमा यति बेला देखिरहनु भएको छ गोर्खा बोइज रूपन्देही, त्यसै गरी मैदानको तल्लो भागमा तपाईँले देख्दै हुनुहुन्छ यति बेला स्काई ब्लू जर्सीमा भोजपुरलाई। र आजको खेल निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुनेछ भन्ने हामीले आशा लिएका छौँ, र धेरै धेरै दर्शकहरू हामीसँग जोडिने क्रममा रहनु भएको छ। त्यसै गरी रिङ शम्भु हामीसँग जोडिनु भएको छ, महेश राई, राजकुमार कार्की, त्यसै गरी सुजन जोडिनु भएको छ, नवीन, त्यसै गरी हामीसँग धेरै दर्शकहरू आउने क्रममा हुनुहुन्छ। पिक्चर क्वालिटी कस्तो देख्दै हुनुहुन्छ कृपया सल्लाह सुझाव व्यक्त गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो ड्राइभले सेयर गरेर नछुटाउनुहोला। राज्यको खेल निकै प्रतिस्पर्धात्मक रहने हामीले आशा गरेका छौँ। कुन कुन क्षेत्रबाट हुनुहुन्छ कृपया हाम्रो लाइभलाई सेयर गर्न नभुल्नुहोला, र हाम्रो लाइभलाई तपाईँले सेयर गर्नुभयो भने पक्कै पनि हामी तपाईँ टाढा टाढासम्म जोडिनेछौँ। विनोद खड्का अफ्रिकाबाट हेरिरहेको छु भन्नुभएको छ, थ्याङ्क यू सो मच, सेयर गरिदिनु होला। दीपक शर्मा हामीसँग जोडिनु भएको छ, त्यसै गरी नन्द लामा, त्यसै गरी र खेल सुरुवात भइसकेको छ। हामी तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ, खेलको सुरुवाती समय हो यो सर, 29 मिनटबाट सम्झिनु ल तपाईँ टाइम हुँदैछ, हजुर लेख्दैन कि 29 मिनट सम्झिनु। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर टुर्नामेन्ट 2077 को यो अन्तिम सेमी फाइनल खेल हो यो, र आजको खेलमा तपाईँले देख्न सक्नुहुनेछ स्काई ब्लू जर्सीमा भोजपुरलाई भने त्यसै गरी देख्न सक्नुहुनेछ पहिलो जर्सीमा, तपाईँले देख्न सक्नुहुनेछ पहिलो जर्सीमा, हजुर टाइम त्यही देखाउँछ सर, लाइभमाथि। र तपाईँहरूलाई हामी जानकारी गराउँ, गोर्खा बोइज रहेको छ पहिलो जर्सीमा, र पहिलो समय अब लगभग सुरु भइसकेको छ, र दर्शकबिन तपाईँहरूलाई हामी जानकारी गराउँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर टुर्नामेन्ट 2077 हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेर देखाइरहेका छौँ। यस्ता टुर्नामेन्टहरू हामी विभिन्न क्षेत्रमा पुगेर प्रसारण गरिरहेका छौँ, तपाईँलाई हाम्रो प्रसारण कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्नुहोला, तपाईँको सल्लाह सुझावको आधारमा हामी चल्नेछौँ। र त्यहाँनिर देख्न सक्छौँ र एउटा राम्रो अवसर थियो त्यहाँनिर गोर्खा बोइज रूपन्देहीलाई, र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर टुर्नामेन्ट 2077 आज दोस्रो सेमी फाइनल खेल, कुन कुन क्षेत्रबाट जोडिनु भएको छ कृपया सेयर गर्न नभुल्नुहोला। र हाम्रो लाइफ तपाईँलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुनेछ, हामीले पटक पटक भनिरहेका छौँ। राजको रेफ्रीमा श्याम दनवार हामीले यो तपाईँलाई जानकारी गराएका छौँ। र यति बेला दुर्गा लेप्चन लोप्चन जोडिनु भएको छ, निशान्त राउत पनि जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। कुन कुन क्षेत्रबाट जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
र यो खेल सम्पन्न गर्नुपर्ने 77 सालमा तर 78 सालमा भइरहेको कारणले गर्दाखेरि हामीले यसलाई वाचन गर्दा 77 नै वाचन गरिरहेका छौँ। जय भोजपुर भन्दै हुन्छ चैन प्रसाद मुस्कान, नरेन्द्र राई जोडिनु भएको छ, केशव श्रेष्ठ जोडिनु भएको छ, त्यहाँ खेलाडी घाइते हुन पुगेका छन् हामी यहाँबाट देख्न सक्छौँ। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 आज यो दोस्रो सेमिफाइनल खेल हो र आजको विजेताले भोलि क्यामरुनसँग भिड्नेछ। भोलि नै हुनेछ फाइनल खेल, रेस्ट हुने छैन। यो हामी तपाईँलाई जानकारी गराउँ। भोलिको लाइभ हेर्न नछुटाउनुहोला, हाम्रो लाइभलाई सेयर गर्न पनि नछुटाउनुहोला कृपया। र हामी तपाईँहरू समक्ष हरेक दिन जोडिरहेका छौँ र आज मौसमले पनि एकदम साथ दिएको छ भने नेटवर्कले पनि एकदम साथ दिएको छ हामीलाई। म चाहिँ साउदीबाट हजुर भन्ने हुन्छ अमृता तामाङ, नवीन जोडिनु भएको छ हामीसँग बिस्ट अफ लक भोजपुर भन्ने हुनुहुन्छ, दिपेन्द्र कुमार जोडिनु भएको छ, तपाईँले पहिलो जर्सीमा देख्न सक्नुहुनेछ गोर्खा बोइज रूपन्देहीलाई, भने त्यसै गरी तपाईँले स्काई ब्लू जर्सीमा देख्न सक्नुहुनेछ भोजपुरलाई। र भोजपुरका लागि आजको लागि अभिषेक बराल रहेका छन् गोलकिपरमा, भने त्यसै गरी गोर्खा बोइजको लागि अर्जुन लामा रहेका छन् गोलकिपरमा। र त्यहाँ सुरुवाती अवस्थामै खेलाडी घाइते हुन पुगेका छन्। र हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ गोर्खा बोइजको लागि कोचमा रहेका छन् दयराम सापकोटा, त्यसै गरी असिस्टेन्ट वानमा रेफ्रीमा रहेका छन् श्याम दनवार भने, असिस्टेन्ट वानमा सुबिन कार्की, असिस्टेन्ट टूमा तुफान च्याम्जोङ, त्यसै गरी फोर्थ अफिसियलमा शर्मिला राई, त्यसै गरी म्याच कमिसनरमा पुष्पा राई, हामीले तपाईँलाई यो जानकारी गराएका छौँ भने यो टुर्नामेन्टको पुरस्कार राशि रहेको छ रु 5,00,000 रुपियाँ भने, द्वितीय पुरस्कार राशि रहेको छ रु 3,00,000 रुपियाँ। र हामी तपाईँहरू समक्ष जोडिरहेका छौँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारणमा, तपाईँ यति बेला पहिलो जर्सीमा देख्न सक्नुहुनेछ। गोर्खा बोइज रूपन्देही, त्यसै गरी स्काई ब्लू जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ आयोजक भोजपुरलाई। र हामी तपाईँ समक्ष जोडिरहेका छौँ। तपाईँलाई हाम्रो लाइभ कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया हाम्रो लागि नितान्त आवश्यक रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र यो अन्तिम सेमिफाइनल खेल हो, आजको विजेताले भोलि क्यामरुनसँग खेल्ने हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति, त्यसै गरी हामीलाई सहयोग गर्नुहुने कृति नेट परिवार, त्यसै गरी सिजी ग्रुप, सम्पूर्णलाई हाम्रो तर्फबाट गोल नेपाल .com र आजको तर्फबाट हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। र प्राविधिक सहयोगमा धेरै सहयोग पुर्याइरहेको छ हामीलाई कृति नेट, टिपिकल टिपिलिङ्क नेटवर्कहरूले। र हामी तपाईँलाई चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर टुर्नामेन्ट 2077 प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। कृपया कहाँ कहाँबाट हुनुहुन्छ कृपया सेयर गरेर यो भोजपुर नगरपालिकाको यस स्थानीय टुडी खेललाई विश्वसम्म पुर्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। र पहिलो जर्सीमा तपाईँले देख्न सक्नुहुन्छ गोर्खा बोइज रूपन्देहीलाई भने, त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ आयोजक भोजपुरलाई स्काई ब्लू जर्सीमा। पहिलो हाफको यो समयसम्म आइपुग्दाखेरि कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन, स्कोर रहित 0-0 अवस्थामा यति बेला गेम भइरहेको छ। पहिलो हाफ हो यो र हामीले पटक पटक भनिरहेका छौँ भोलि नै हामी तपाईँलाई फाइनल खेल देखाउनेछौँ। भोजपुर भन्दै हुनुहुन्छ हाम्रो साथी,
धेरै धेरै धन्यवाद तपाईँलाई जुन जुन क्षेत्रबाट हुनुहुन्छ, कृपया आफ्नो टिमलाई सपोर्ट गर्नुहोला, हाम्रो लाइभलाई सेयर गर्न नभुल्नुहोला, हामी यो भन्न चाहन्छौँ। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो अन्तिम सेमी फाइनल खेल, हामी देखाइरहेका छौँ तपाईँहरूलाई। गोर्खा बाइज रूपन्देही भर्सेस आयोजक टिम रहेको छ आज भोजपुर, कहिले लगाउला त आजको गेममा बाजी, कसले मार्ला त्यो हेर्न बाँकी नै रहेको छ। र सुना सुनाको बराबरको अब सुना सुनामै छ गोल, अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन, यो हामी जानकारी गराउँ तपाईँहरूलाई। र पहिलो जर्सीमा रूपन्देही, त्यसै गरी हामी देख्न सक्छौँ स्काई ब्लू जर्सीमा आयोजक भोजपुरलाई, र त्यहाँ अवसर बन्न सक्थ्यो तर त्यहाँ अफसाइडको सङ्केत दिएका छन् रेफ्री श्याम तनवारले। निकै राम्रो प्रदर्शन देखाइरहेको छ दुवै टिमले, आशा छ दर्शकहरूको उल्लेखनीय उपस्थिति पनि हामी देख्न सक्छौँ। खेलप्रति इच्छा राखेर के वृद्ध के युवा के जवान सबैजनालाई एकदम खेलप्रति धेरै माया छ र खेलको इतिहास लामो समयदेखि रहिआएको छ भने सबैलाई यो फुटबल क्षेत्र मनपर्ने पाटो हो। तसर्थ धेरै क्षेत्रबाट फुटबल प्रेमी दर्शकहरू आउने क्रम पनि हामी देख्न सक्छौँ भने कृपया सेयर गरिदिनु होला हाम्रो लाइभलाई टाढासम्म पुर्याउनको लागि। आज हाम्रो भ्युज रहेको छ, भ्युज एम रहेको छ 3K। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने हुन्छ कुर्याला कुल, थ्याङ्क यू सो मच सर तपाईँलाई पके भने। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मुख्य उद्देश्यको साथ र भोजपुर नगरपालिका भोजपुर जिल्लालाई एउटा पर्यटक गन्तव्यको रूपमा विकास गर्नको लागि र परिचित गराउनको लागि पनि यो टुर्नामेन्ट एउटा महत्त्वपूर्ण अङ्ग बन्न सक्छ र यसैको लक्ष्य लिएर यसको आयोजना गरिएको हो। तपाईँहरू कुन कुन क्षेत्रमा हुनुहुन्छ कृपया ककसले कति कति सेयर गर्नुभयो कृपया सेयर गर्न नछुटाउनुहोला, यहाँ अवसर बन्न सक्छ फेरि पनि गोर्खा बाइज रूपन्देहीलाई। तर त्यहाँ क्रस बल उनको मिस भएको छ, गोर्खा बाइज रूपन्देही जर्सी नम्बर 4 का खेलाडी छन् त्यहाँनिर, फेरि पनि गोर्खा बाइज बल आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको छ, सफल होला नहोला त्यो हेर्न बाँकी नै रहेको छ। भोजपुर त्यहाँनिर निकै राम्रो मुभ बनाउन चाहन्छ भोजपुर, बल अगाडि बढ्ने क्रममा गोर्खा बाइज रूपन्देही राम्रो क्रस थियो त्यहाँनिर। सैन प्रसाद दुलाल रू 5 लाख पनि हुन्छ, थ्याङ्क यू सो मच, तर त्यहाँ फल्ट भएको छ। र कमन गोर्खा बोइज रूपन्देही भन्ने हुनुहुन्छ जिआरजी भाइ, जुन क्षेत्री जोडिनु भएको छ भोजपुर भन्ने हुन्छ समिता आचार्य, थ्याङ्क यू सो मच। र फ्रिकीको मौका हुनसक्छ त्यहाँनिर, पक्कै पनि फ्रिकीको मौका पाएको छ यति बेला गोर्खा बोइज रूपन्देहीले त्यहाँनिर, र यसले जाली चुमाउन सफल होला या नहोला हेर्न बाँकी नै रहेको छ। बल प्रहार गर्ने क्रममा यति बेला गोर्खा बोइज रूपन्देही त्यहाँनिर छन्, गोर्खा बोइज रूपन्देहीको प्रहार यहाँनिर सफल बन्न सकेन, सहजै त्यसलाई आफ्नो नियन्त्रणमा लिएर सफल भए, त्यो पनि निकै राम्रो अवसर थियो गोर्खा बोइजलाई, तर सफल भएन। फेरि पनि भोजपुर बल आफ्नो पक्षमा लिने क्रममा छ यति बेला, अवसर नबन्ला भन्न सकिँदैन तर त्यहाँ अवसर बनेन भोजपुरको लागि। र यो खेलको प्रथम पुरस्कार राशिहरू 5 लाख रुपियाँ, द्वितीय पुरस्कार राशिहरू 3 लाख रुपियाँ, कहिले लैजाला त म्यान अफ द म्याचको आजको पुरस्कार राशि हेर्न बाँकी नै छ भने भोलिको फाइनल हेर्न नछुटाउनु होला। हामी ठ्याक्कै 2:30 तपाईँहरूसँग हामी जोडिने कोसिस गर्नेछौँ। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 आज यो अन्तिम सेमी फाइनल खेल, र आजको अन्तिम सेमी फाइनल खेलमा तपाईँले स्काई ब्लू जर्सीमा भोजपुर अर्थात् आयोजक टिम, त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ येलो जर्सीमा गोर्खा बाइज रूपन्देहीलाई, राम्रो अवसर बन्न सक्छ त्यहाँनिर भोजपुरको लागि तर त्यो विफल बनेको छ। त्यहाँ साथी खोज्दै थिए भोजपुर जर्सी नम्बर 14 खेलाडी त्यहाँ थिए तीर्थ बस्नेत, र सहजै
तर त्यहाँ अफसाइडको सङ्केत, फेरि पनि अफसाइड नै दिएको छ त्यहाँनिर। र निकै दावेदार प्रस्तुत थियो यहाँनिर, तर रेफ्री श्याम दनुवाले त्यहाँ अफसाइडको सङ्केत दिएका थिए। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो अन्तिम सेमी फाइनल खेल, भोलिको फाइनल खेल हेर्न नछुटाउनु होला कृपया। हामी तपाईँलाई भनिरहेका छौँ भोलिको सेमी फाइनल खेल। र सुरेन्द्र खवास हामीसँग जोडिनु भएको छ, थ्याङ्क यू सो मच। बेस्ट लाइफ पिसी भन्ने हुनुहुन्छ, टुडे गुड लक भन्ने हुनुहुन्छ, थ्याङ्क यू सो मच सर। सेयर गर्न नभुल्नु होला हाम्रो लाइभलाई। त्यहाँ खेलाडी घाइते हुन पुगेका छन्। र प्लेसान हेर्दै हुनुहुन्छ, अहिले स्ट्राइक गोर्खा बोइज भन्ने हुन्छ, कति कति भयो भन्नुभएको छ। सुन्ना सुन्ना अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन। रन्जित सरदार कहिले काहीँ प्राविधिक गडबडीले गर्दा टाइम स्कोरबाट देख्न मिलेको छैन सर, सरी भन्दै हुनुहुन्छ। एनिवे पक्कै पनि अलिकति समस्या छ फौजीको, तसर्थ हामीले देखाउन सकिरहेका छैनौँ, हाम्रो एप्लिकेसनलाई पुग्ने गरी यहाँनिर छैन अवस्था। तसर्थ हामी तपाईँ समक्ष जोडिएका छौँ, विशेष क्वालिटी लिएर आएका छौँ तपाईँ समक्ष। कृपया आशा छ तपाईँले मन पराइदिनु हुनेछ। र स्कोर रहित बराबरी, पहिलो जर्सीमा तपाईँले देख्न सक्नुहुन्छ गोर्खा बोइज रूपन्देहीलाई, भने त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ स्काई ब्लू जर्सीमा आयोजक भोजपुरलाई। गोल रहित बराबरीको अवस्था, र सुना सुना गोल रहित बराबरीको अवस्था छ अहिलेसम्म। तपाईँहरू कुन कुन क्षेत्रबाट जोडिनु भएको छ कृपया हाम्रो लाइभ सेयर गर्न नछुट्नु होला, हामी भन्न चाहन्छौँ तपाईँलाई। र आजको खेल तपाईँहरू समक्ष हामी देखाइरहेका छौँ। र देवन सुनिर बेस्ट अफ लक भोजपुर भन्ने हुन्छ क्षितिज राई। आशिष तामाङ, अभिरान भ्रान्तव राई भोजपुरको सपोर्टमा छु भन्ने हुन्छ। यति बेला त्यहाँबाट फ्रिकिङको मौका पाएको छ आयोजक भोजपुरले, निकै राम्रो अवसर बन्न सक्छ यहाँनिर भोजपुरको लागि, एउटा सुनौलो मौका हो फ्रिकिङको। र दिल पास्टरबाट हो भन्दै हुनुहुन्छ। यहाँ निकै लामो सर, तर त्यो विफल बन्न पुग्यो त्यहाँ। र त्यति बेला राम्रो इमान्दार तरिका, एकदम रमाइलो भइरहेको छ आजको म्याच। कस्तो लाग्दैछ तपाईँहरूलाई कृपया हाम्रो लाइभलाई सेयर गर्न नछुट्नुहोला। र हामीले तपाईँ समक्ष यस्ता टुर्नामेन्टहरू विभिन्न क्षेत्रमा पुगेर प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ, र आशा छ तपाईँलाई पनि पक्कै मन परेको छ। त्यहाँ के र हामी तपाईँ समक्ष जोडिरहेका छौँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर टुर्नामेन्ट 2077। र हामीलाई 1000 पुर्याउनको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ज जसले सेयर गर्नुभएको छ, 1300 पुगेका छौँ हामी, पके पनि अब धेरै पुग्नेछौँ। आशा छ तपाईँले हामीलाई धेरै भ्युज दिनुहुनेछ, अर्थात् धेरै सेयर गरेर हामीलाई टाढासम्म पुर्याउनको लागि सहयोग गर्नुहुनेछ। राजक
जीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले यो खेल सम्पन्न गर्नको लागि विशेष मेहनत गरेर अथक मेहनत अथक प्रयास गरेर यहाँसम्म ल्याउनु भएको छ र आयोजकलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय दाजु सफल किराँत प्रवीण सर, त्यसै गरी एक्सन राई सर लगायत धेरै टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र विभिन्न क्षेत्रबाट यस खेल सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रमा रहेर माया गरेर सहयोग पुर्याउनु हुने सम्पूर्ण दातामा पनि आयोजकको तर्फबाट आयोजक साथै गोलीपाल.com को तर्फबाट हामी हार्दिक धन्यवाद र धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूकै कारणले गर्दाखेरि टुर्नामेन्ट यहाँसम्म आइरहेको छ। तसर्थ यस्ता टुर्नामेन्ट यो टुर्नामेन्टलाई अघिल्लो वर्षमा पनि हामीले देख्न पाउनेछौँ भन्ने आशा लिएका छौँ। र यो नाइन साइडको खेल मैदान हामी रहेको तपाईँलाई जानकारी गराउन चाहन्छौँ दर्शकवृन्द। र हामीसँग यति बेला चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारणमा र तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारणमा जोडिरहँदाखेरि हामी तपाईँलाई भन्ने गर्छौँ हाम्रो लाइभलाई सेयर गरेर भोजपुरको यो जस्तो एकदम राम्रो ठाउँलाई र यस्तो सुविधा सम्पन्न ठाउँलाई तपाईँले टाढासम्म पुर्याउनको लागि सहयोग गरिदिनुहुन्छ, यो रङ्गशालालाई अगाडि बढाउनको लागि साथै यो रङ्गशालालाई चिनाउनको लागि अथवा यो ठाउँलाई चिनाउनको लागि तपाईँको सेयर नितान्त महत्त्वपूर्ण रहेको छ। र अहिलेसम्म स्कोरबोर्ड 0-0 कुनै तर्फबाट गोल हुन सकेको छैन। पहिलो दर्शीमा देख्न सक्नुहुनेछ तपाईँले गोर्खा बाइज रूपन्देही भने, त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ पहिलो दर्शीमा सरी स्काई ब्लू दर्शीमा भोजपुरलाई। कुनै तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म, हामी यो तपाईँलाई जानकारी गराउँ। टाइटलटेक विजय विवास हेर्दै हुनुहुन्छ हामीलाई, थ्याङ्क यू सो मच विजयजी, तपाईँलाई भोजपुरको सपोर्टमा छु भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। र हामी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारणमा रहेका छौँ। तपाईँलाई हाम्रो प्रसारण कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। र कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन, स्कोर 0-0 को अवस्था छ अहिलेसम्म। र नमस्ते सम्पूर्णमा मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, थ्याङ्क यू सो मच प्रेम तामाङ सर, सेयर पनि गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। चन्द्रजी हेर्दै हुनुहुन्छ, कृष्ण तामली याखा हामीसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। र हाम्रो लाइभ तपाईँलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। हामी छौँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर आमन्त्रित मेयर भोजपुर गोल्ड कप फुटबल प्रतियोगिता 2077 को यो प्रत्यक्ष प्रसारणमा र आजको यो अन्तिम सेमिफाइनल खेल हो यो, र अन्तिम सेमिफाइनल खेलमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ गोर्खा रूपन्देही गोर्खा बोइज रूपन्देही भर्सेज आयोजक भोजपुर बिचको खेल हो यो आज। र गोलरहित 0-0 को अवस्था छ अहिलेसम्म, कुनै तर्फबाट गोल हुन सकेको छैन, स्कोर रहित 0-0 को अवस्थामा खेलिरहेको छ अहिलेको गेम, हामी यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँलाई कस्तो लाग्दैछ लाइभ भोजपुर भोजपुर भन्ने हुन्छ हाम्रो साथी भवेन्द्र खत्री हेर्दै हुनुहुन्छ हामीलाई, थ्याङ्क यू सो मच तपाईँलाई कमेन्टको लागि। र हामी सम्पूर्णलाई धन्यवाद दिन्छौँ खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने, सेयर गरेर हामीलाई 1.4Ksम्म पुर्याउनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र जो सपोर्टमा हुनुहुन्छ कृपया धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आफ्नो आफ्नो टिमको सपोर्ट गर्नुहोस्, सुटिङ लगाउनुहोस्। गोपाल दाहाल हेर्दै हुन्छ धनकुटाबाटै भन्नुभएको छ, युवराजजी हेर्नु भएको हुन्छ हामीलाई, थ्याङ्क यू सो मच सर तपाईँलाई। र हामीसँग यति बेला चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर
आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 का प्रत्यक्ष प्रसारण में र स्कोर रहित बराबरी शून्य शून्य के अवस्था छ। आउटस्विङमा यति बेला गोर्खा बाइज रूपन्देही त्यहाँनिर राम्रो बस्छ भन्न चाहन्छ रूपन्देही, तर त्यो मिसुन बन्न पुगेको छ। हामी भोजपुर नगरपालिका वडा नम्बर 7 रहेका छौँ यति बेला, र वडा नम्बर 7 हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गराउँदैछौँ। स्थानीय टुनी खेल भनेर चुनिन्छ यो ठाउँलाई, यो मैदानलाई, र हामीसँग श्रेष्ठ रविले पनि सेयर गर्नुभएको छ भोजपुर। थ्याङ्क यू सो मच सर। कल्याण खड्का हेलो भन्दै हुनुहुन्छ, हाई सर, कुन ठाउँबाट हुनुहुन्छ? हामी 1.5 के पुगिसक्यौँ है, 2 के पुर्याउनको लागि विशेष सहयोग गर्न सक्नुहुनेछ तपाईँहरूले। आनन्द श्रेष्ठ हेर्दै हुनुहुन्छ, आजको गेम कसले जित्छ त्यो हेर्न बाँकी नै रहेको छ, आजको म्यान अफ द म्याच को बन्छ त्यो पनि हेर्न बाँकी नै रहेको छ कृपया। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारणको क्रममा हामी यति बेला जोडिरहेका छौँ विभा मिडिया ग्रुपको आधिकारिक फेसबुक पेज golnepal.com हो यो। golnepal.com को प्रयास तपाईँलाई कस्तो लाग्दैछ? golnepalले आगामी दिनमा के गर्नुपर्छ र कस्तो काम गर्दै जाँदाखेरि हामी तपाईँ समक्ष अझै भिज्न पुग्छौँ, तपाईँको छेउमा पुग्न सक्छौँ, यसको बारेमा तपाईँले हामीलाई जानकारी दिनुभयो भने अब आगामी दिनमा हामीलाई अगाडि बढ्नको लागि एकदम हौसला पनि हुनेछ। कृपया हामीलाई सल्लाह सुझाव दिन नछोड्नुहोला। र गोर्खा बाइज रूपन्देही त्यहाँनिर, तर त्यहीँ लड्न पुगे रूपन्देहीका खेलाडी, त्यहाँ केही घाइते हुन पुगेका छन्, केही समस्या देखिएको छ त्यहाँनिर। मेडिकल टिमलाई बोलाइएको छ, र लेख्दै हुन्छ मगरको केटो, म भन्दै हुन्छ गुड लक भोजपुर भन्दै हुनुहुन्छ। सनम गुरुङ हेर्दै हुनुहुन्छ, हेलो सर भन्दै हुनुहुन्छ, हाई ब्रदर, प्लिज सेयर गर्न नभुल्नुहोला हाम्रो लाइभलाई। र सन्दीप जोशी हेर्दै हुन्छ गुड भन्दै हुन्छ, रमणीय स्थल भोजपुर हेर्दै हुन्छ, थ्याङ्क यू सो मच सर भन्दै हुनुहुँदो रहेछ, रमणीय स्थल भोजपुर भन्नुभएको छ, थ्याङ्क यू सो मच सर तपाईँलाई। त्यसै गरी मुकेश शाह हेर्दै हुनुहुन्छ, त्यसै गरी थापा किङ हेर्दै हुनुहुन्छ, वसन्त हेर्दै हुनुहुन्छ, सुशील आले मगर हेर्दै हुनुहुन्छ, त्यसै गरी अञ्जल श्रेष्ठ हेर्दै हुनुहुन्छ, त्यसै गरी जगत वर्मा हेर्दै हुनुहुन्छ। हामीलाई धेरै धेरै धन्यवाद। र भन्दै हुनुहुन्छ कमान रूपन्देही, भन्दै हुनुहुन्छ प्रवीण मगर, ओम टू हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद सर। ओमको वेदबाट भन्नुभएको छ, थ्याङ्क यू सो मच सर तपाईँलाई पनि। विकास प्रधान, म पनि भोजपुरकै हो भन्नुभएको छ, एकदम भोजपुर युएबाट हुँदो रहेछ, एकदम सेयर गरिदिनु होला हाम्रो भोजपुरको ठाउँलाई टाढासम्म पुर्याउनको लागि। र त्यहाँ निकै नजिकैबाट त्यो बेला फ्री किकको मौका पाएको छ गोर्खा बोइज रूपन्देहीले, र त्यहाँनिर प्रहार गर्ने क्रममा यति बेला छन् गोर्खा बोइज रूपन्देहीका खेलाडी। त्यहाँनिर प्रहार गर्ने क्रममा हामी देख्न सक्छौँ निकै नजिकैबाट फ्रिकी खोयो गोर्खा बोइज रूपन्देहीको लागि, एउटा अवसर नबन्दला भन्न सकिँदैन यो गोल गर्नको लागि। पहिलो हाफमा छौँ यति बेला हामी, गोर्खा बोइज रूपन्देही एउटा अवसर बोक्न सक्छ यहाँनिर रूपन्देहीले, र निकै विसल बजिसकेको छ रूपन्देही त्यहाँनिर अगाडि बढ्ने क्रममा, र त्यो बल बढ्न सकेन, र त्यो गाडी ठोकिन पुगेको छ, र यो बल सम्भव हुन सकेन। निकै नजिकैबाट फ्रिकीको मौका पाएको थियो गोर्खा बोइजले अहिले। र तपाईँहरू कुन कुन क्षेत्रबाट हुनुहुन्छ, 1.6K वाओ, लाउनुहोस् जोडिनुहोस् अझै पनि जोडिनुहोस् यो खेल हेर्नको लागि, जति धेरै जोडिनु भयो त्यति राम्रो, र सेयर गरेर हामीलाई 1.6Kसम्म पुर्याउनको लागि, 1600सम्म पुर्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई हामी विशेष धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र तपाईँको सेयर नितान्त महत्त्वपूर्ण रहेको छ, golnepal.com को तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। रूपन्देही तर त्यहाँ सहजै बल नियन्त्रणमा लिन सफल भएका छन् रूपन्देहीका गोलरक्षकले। रूपन्देहीको निकै लामो सट तर त्यो पनि विफल। विनोद संजोक बायङ राई हेर्दै हुन्छ, बेस्ट अफ लक दुई टिमलाई नि भन्ने हुनुहुन्छ, म चाहिँ बसन उदयपुरबाट हो भन्नुभएको छ। त्यसै गरी सन्जु भुजेल जोडिनु भएको छ हामी समक्ष, विशाल राई जोडिनु भएको छ, कर्म छुनाम जोडिनु भएको छ, थ्याङ्क यू सो मच तपाईँलाई।
क्षेत्री विकल म खोटाङबाट भन्दै हुन्छ धेरै धेरै धन्यवाद तपाईलाई। चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारण हो यो। गोलरहित बराबरी छ अहिलेसम्मको स्कोरबोर्डलाई हेर्दाखेरि कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन दर्शकवृन्द। हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ कि गोलरहित बराबरीको खेल गोर्खा बाइज उपन्देहीलाई तपाईँले देख्न सक्नुहुनेछ। पहिलो जर्सीमा भने त्यसै गरी आयोजक भोजपुरलाई देख्न सक्नुहुनेछ तपाईँले स्काई ब्लू जर्सीमा। भोजपुर यहाँ अवसर फेरि पनि एउटा निकै राम्रो मुभिङ छ त्यहाँनिर, तर सपोर्टमा कोही थिएनन् भोजपुरका लागि। भोजपुर निकै राम्रो गेम देखाइरहेको छ। भोजपुर त्यो अवसर बन्न सक्छ भोजपुरको लागि, निकै राम्रो प्रहार तर त्यो सफल हुन सकेन भोजपुरको लागि। निकै दावेदार मानिन्छन् भोजपुरका लागि जर्सी नम्बर 11 खेलाडी, निकै राम्रा हुन्। ईशान भोजपुरका लागि निकै राम्रा खेलाडी मानिन्छन्। अघिल्लो चरणमा पनि ईशानले गोल गर्दै आफ्नो टिमलाई जित दिलाएर सेमी फाइनलमा स्थान पक्का बनाएका थिए। हामी देख्न सक्छौँ गोर्खा बोइज रूपन्देहीको प्रहार पनि त्यहाँ फर्किएको छ, र त्यसै गरी सञ्जय लिम्बू, त्यसै गरी श्रेष्ठ चन्द्र हामीसँग जोडिनु भएको छ, अनिल श्रेष्ठ जोडिनु भएको छ, उदासी जिन्दगी सागर हामीसँग जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। 1.6K बढेन है, सेयर गर्नु पऱ्यो, धेरै बढाउनु पऱ्यो हाम्रो लाइभलाई। गोर्खा बाइज रूपन्देही पहिलो जर्सीमा र भोजपुर तपाईँले देख्न सक्नुहुनेछ। र केही यहाँ समस्या देखिएको थियो, शान्ति तामाङ त्यसै गरी अशोक बान्त जोडिनु भएको छ, मेरो नाम भूमिराज मोते, घर चाहिँ भोजपुर भन्दै हुन्छ, थ्याङ्क यू सो मच, हाल साउदी अरबमा छु भन्नुभएको छ। सर कृपया सेयर गरिदिनु होला हाम्रो लाइभलाई, र जति धेरै सेयर गरिदिनु भयो त्यति धेरै हाम्रा भ्युज बढ्नेछ। 1.7K पक्कै पनि जसले सेयर गर्नुभएको छ धेरै धेरै धन्यवाद। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो अन्तिम सेमी फाइनल खेल हामी देखाइरहेका छौँ तपाईँहरूलाई। आयोजक भोजपुर भर्सेस गोर्खा बोइज रूपन्देही, स्कोर रहित बराबरी। भन्न सक्छ यहाँ रूपन्देहीलाई अवसर फेरि पनि, रूपन्देही माफ गर्नु होला, भोजपुर अवसर बन्नुपर्ने हो त्यहाँ। रूपन्देही बल अगाडि बढाउनु काममा, र त्यो सफल हुन सकेन। एनिवे थोरै हामी मिस्टेक भएका छौँ, रूपन्देहीलाई भोजपुरलाई अवसर थियो त्यहाँनिर, हाट नभएको जिब्रो बेला बेला चिप्लिन्छ। एनिवे माइन नगरिदिनु होला, फेरि पनि त्यहाँनिर अवसर बन्न सक्छ, तर त्यो पनि त्यो बलले पनि मैदान कटेर गइसकेको छ। र लोचन तामाङ केटिएमबाट लाइभ हेर्दैछु भन्नुभएको छ, सुभाष गिरी टप फ्यान, स्कोर प्लिज भन्नुभएको छ। 0-0 कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन अहिलेसम्म, यो जानकारी गराउन तपाईँहरूलाई। स्कोर रहित बराबरीको अवस्था छ, हामी त्यो पनि जानकारी गराउन चाहन्छौँ। अनिता श्रेष्ठ म सिमाराबाट भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच अनिताजी। ओके 3K पुर्याउनु पऱ्यो, ल सेयर गर्न जानुहोस् है त अगाडि, मैले सेयर गरेँ भने हात उठाउनु होला, कृपया हामी धेरै धन्यवाद दिनेछौँ। दुर्जे पाक्रिन म सरलाईबाट गेम रमाइलो छ भन्नुभएको छ, थ्याङ्क यू सो मच। सुनेज भुजेल त्यसै गरी धेरै दर्शकहरू हामीसँग जोडिरहनु भएको छ, धेरै धेरै धन्यवाद। वा 1.8K धेरै जोडिनु होला। मिका गुरुङ भन्ने हुन्छ, ओके भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। जसले सेयर गर्नुभएको छ हामीलाई धेरै धेरै धन्यवाद, सेयर गर्नुभएको छ हामीलाई धेरै धेरै धन्यवाद। सुहाङ राई तपाईँलाई धेरै धन्यवाद, रोशन यादव प्लिज सेयरिङ हाम्रो लाइभलाई सेयर गर्नुहोला।
नाइस कमेन्ट्री भन्दै हुन्छ लियोन, त्यसै गरी राई, थ्याङ्क यू सो मच सर तपाईँलाई कमेन्ट्री मन पराइदिनु भएकोमा। त्यसै गरी वाचिङ फ्रम कुवेतबाट मिलन लामा, थ्याङ्क यू सो मच मिलन सर, बिग वेलकम, प्लिज सेयरिङ हाम्रो लाइफ सेयर गर्नुहोला। विशाल तुम्बई तुम्बी जोडिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो लाइफ सेयर गरिदिनु होला। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को प्रत्यक्ष प्रसारणमा छौँ यति बेला हामी, र यसको रहित बराबरीको खेल हो यो पहिलो हाफ। प्रहलाद राई जोडिनु भएको छ, गुड लक भोजपुर भन्दै हुनुहुन्छ हाम्रो साथी। भोलि हामी फाइनल देखाउनेछौँ तपाईँलाई, आजको जित्ने टोलीले भोलिको फाइनल प्रवेश गर्नेछ र भोलि क्यामरुनसँग खेल्नेछ। स्कोर 0-0, हामीले आज स्कोर बोर्ड ल्याउन सकेनौँ तपाईँहरू समक्ष, हामी हृदयदेखि क्षमा माग्न चाहन्छौँ। गोर्खा बाइस बल अगाडि बढाउने क्रममा यति बेला त्यहाँ हामी देख्न सक्छौँ गोर्खा बाइस निकै लामो तर हेडिङ मार्फत यहाँ क्लियर गरिदिएका छन् भोजपुरका खेलाडीले। अवसर बन्न सक्छ यहाँनिर, तर अलिकति ढिला बन्न पुगे, सहजै नियन्त्रणमा लिएका थिए त्यहाँनिर। खेलको प्रथम पुरस्कार राशि रहेको छ रु 5,00,000, द्वितीय पुरस्कार राशि रहेको छ रु 3,00,000 रुपियाँ, हामी यो तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र आज म्यान अफ द म्याचले पाउनेछ रु 3,500 रुपियाँ, कसले जित्ला त यो, र हामी 77 भनिरहेका छौँ, 78 हो हुन त हामीलाई एकदम थाहा छ, तर यो 77 सम्पन्न गर्नुपर्ने भएकाले 78 लागेको हुनाले हामीले 77 नै वाचन गरिरहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। र कुन कुन क्षेत्रबाट हुनुहुन्छ, वा 1.9K 2K टेकिसकेका छौँ हामीले, 3K पुर्याउने हाम्रो योजना पके भने सफल होला या नहोला त्यो हेर्न बाँकी नै रहेको छ। र तपाईँहरूले 3K बनाउनका लागि पके भने हामीले हेल्प गर्नुहुनेछ, हामीले आशा लिएका छौँ। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो प्रत्यक्ष प्रसारण हो, हामी देखाइरहेका छौँ तपाईँलाई भोजपुरको यो रङ्गशालाबाट। र तपाईँलाई कस्तो लाग्दैछ, कृपया सलाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। अवसर बन्न सक्छ यहाँ, तर त्यो पनि विफल भएको छ, र निकै आक्रमक रूपमा प्रस्तुत भएका थिए त्यहाँनिर रूपन्देहीका खेलाडी, र घाइते हुन पुगे। यसको रहित बराबरी अक्कल तामाङ भन्ने हुन्छ, नमस्ते भोजपुर खेल रमाइलो छ, बधाई छ प्रत्यक्ष प्रसारणको लागि भन्नुभएको छ, धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। त्यसै गरी सुशील माझी, त्यसै गरी सेयर गर्नुभएको छ प्रवीण सर, थ्याङ्क यू सो मच तपाईँलाई, फ्रम माकाउबाट हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई, जुन क्षेत्रबाट हामीलाई हेर्दै हुन्छ सेयर गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। गणेश बिडाथोकी जोडिनु भएको छ, गुड भन्ने हुन्छ कोपिला ढकाल, धेरै धेरै धन्यवाद तपाईँलाई। अलिसा तामाङ जोडिनु भएको छ हामी समक्ष, धेरै धेरै धन्यवाद। टुकिता पुग्न लाग्यो भन्नुभएको छ, बाँकी पनि हामी 2,000 टेकिसकेका छौँ, हाम्रो लक्ष्य आज 3,000 हो। हेरौँ है त भोजपुरको साथीहरू जोडाउन कतिको सक्षम हुनुहुन्छ। हजुर, मतलब मैले कुरै बुझेँ कि कुरै बुझिनँ, ए होइन ठिकै छ, अघि चाहिँ 29 सुरु भएको थियो मैले। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारण हो यो, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र अहिले तपाईँले देख्न सक्नुहुन्छ पहिलो जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ गोर्खा बोइज रूपन्देहीलाई भने, भोजपुरलाई तपाईँले देख्न सक्नुहुनेछ आयोजकलाई देख्न सक्नुहुनेछ तपाईँले स्काई ब्लू जर्सीमा। र अहिलेसम्मको स्कोर 0-0, टुडे इज लाइभ इज गुड भन्ने हुन्छ, थ्याङ्क यू सो मच सेयर गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद साथी।
जुन क्षेत्रबाट हुन्छ र यो सँगै र हामी यति बेला कहाँ कहाँको हो खेल भन्नुभएछ त्यसरी देखिरहनु हुन्छ सेयर गर्नुभएको छ सन्जु भुजेल थ्याङ्क यू सो मच भोजपुरको नेम मात्रै हो खेलाडी सबै बाहिरको भन्दै हुनुहुन्छ एनिवे ठिकै छ एकदम भोजपुरले जित्नेछ आजको अथवा कसले जित्नेछ त्यो हेर्न त बाँकी नै रहेको छ पके भने हामी हेर्न सक्छौँ आजको म्याचलाई तपाईँले कस्तो देख्दै हुनुहुन्छ सेयर गर्नुभएको छ भक्त खड्का धेरै धन्यवाद तपाईँलाई र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो अन्तिम सेमिफाइनल खेल गोर्खा बोइज रूपन्देही भर्सेस भोजपुर बीचको खेल हो यो र त्यसै रमेश कार्की जोडिनु भएको छ हामी समक्ष धेरै धेरै धन्यवाद तपाईँलाई र जुन जुन क्षेत्रमा हामीसँग जोडिनु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ र तपाईँको सल्लाह सुझाव नितान्त महत्त्वपूर्ण रहेको छ हाम्रो लागि कृपया सेयर गर्न नभुल्नुहोला हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आयोजक टिम जसले यस खेल सम्पन्न गर्नका लागि अथक मेहनत गरेर यो 1-2 हुँदै चौथो स्थानसम्म यो खेललाई पुर्याउनु भएको छ उहाँहरूप्रति विशेष धन्यवाद विभिन्न क्षेत्रमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ आयोजक र गोल नेपाल .comको तर्फबाट हार्दिक सेल्युट हामी भन्न चाहन्छौँ र सेयर गर्नुभएको छ विजय राई भोजपुर भोजपुर भन्दै हुन्छ थ्याङ्क यू सो मच विजय सर तपाईँलाई सोनुम नेवार हेर्दै हुन्छन् त्यसै गरी प्रकाश हेर्दै हुनुहुन्छ हामी समक्ष दामी हेर्दैछु गाईघाटदेखि भन्दै हुन्छ थ्याङ्क यू सो मच तपाईँलाई त्यसै गरी प्रेम किङ भण्डारी धेरै राम्रो छ भन्दै हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई भन्न चाहन्छौँ र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारण अन्तिम सेमी फाइनल खेल हो यो कस्तो लाग्दैछ त र हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ अतिरिक्त समय 5 मिनटलाई थप गरिएको हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ र अतिरिक्त समयमा यहाँ अवसर भन्न सक्छ फेरि पनि आजको लागि त्यहाँनिर निकै राम्रो थियो त्यहाँ प्रयास तर त्यो विफल बनाइदिएको छ गोर्खा बोइज रूपन्देहीले र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारण हो यो तपाईँलाई कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ र अतिरिक्त समय थप गरिएको छ 5 मिनट र 5 मिनटको समयमा कसैले गोल लगाउन सक्छ या सक्दैन हेर्न बाँकी नै रहेको छ कसको सपोर्टमा हुनुहुन्छ अविरल श्रेष्ठ सेयर गरिदिनु भएकोमा धेरै धन्यवाद घनश्यामजी जोडिनु भएको छ धेरै धेरै धन्यवाद तपाईँलाई जुन जुन क्षेत्रबाट जोडिनु भएको छ त्यसै गरी सुदेव पौडेल सूर्य पौडेल वेलकम बस्नेत ईश्वर हेर्दै हुन्छ त्यसै गरी हामीसँग जोडिदिनु हुन्छ धेरैभन्दा धेरै दर्शकहरू जुन जुन क्षेत्रबाट जोडिँदै हुनुहुन्छ सम्पूर्णलाई एकदम वेलकम हामी गर्न चाहन्छौँ चैनी प्रसाद मोकारुन गुड इन गोइङ अन कुमा भन्दै हुनुहुन्छ त्यसै गरी टुल कुमार शिवा हेर्दै हुनुहुन्छ हामीलाई धेरै धेरै धन्यवाद जुन जुन क्षेत्रबाट हुनुहुन्छ सेयर गर्न नभुल्नुहोला हाम्रो लाइभलाई नवीन हेर्दै हुनुहुन्छ हामी समक्ष पुष्कर जी जोडिनु भएको छ वेलकम सर कृपया सेयर गर्न नभुल्नुहोला हाम्रो लाइभलाई निकै लामो थ्रोइङ र अम्बिका गुरुङ थ्याङ्क यू सो मच भन्दै हुनुहुन्छ त्यसै गरी
सुभाष धमला हामीसँग जोडिनु भएको छ, त्यसै गरी गरिब धन राई जोडिनु भएको छ हामी समक्ष। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो अन्तिम सेमी फाइनल खेल हो। तपाईँलाई कस्तो लाग्दैछ आजको लाइभ सेयर गर्न नभुल्नुहोला। स्कोर रहित बराबरी, थप 5 मिनट गरिएको छ पहिलो हाफ सकिनको लागि, लगभग अब 3 मिनटको समय बाँकी रहेको छ भने तपाईँले पहिलो जर्सीमा देख्न सक्नुहुनेछ रूपन्देहीलाई, भने त्यसै गरी गोर्खाबाई रूपन्देहीलाई देख्न सक्नुहुनेछ पहिलो जर्सीमा, त्यसै गरी स्काई ब्लू जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ भोजपुरलाई। र गोल रहित बराबरी 0-0 अवस्था छ, अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको छैन भने पहिलो हाफको अतिरिक्त समय 5 मिनट थप गरिएको छ, अब बाँकी 3 मिनट। भोजपुरलाई यहाँ होस् तर यो विफल भनेको छ, तपाईँलाई कस्तो लाग्दैछ स्कोर 0-0, कुनै तर्फबाट गोल भएको छैन अहिलेसम्म। योगेन्द्र राई हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद ज जसले हाम्रो लाइभलाई सेयर गरिदिनु भएको छ सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, र तपाईँको माया सधैँ यसरी नै पाइरहँ। आज जित्नेले भोलि फाइनल क्यामरुनसँग खेल्नेछ, हेर्न नछुटाउनु होला भोलिको खेल, र यति बेला हामी देख्न सक्छौँ त्यहाँबाट अवसर बन्न सकेन त्यो। हामी 2000 पुगिसकेका छौँ, कृपया हामीलाई धेरैभन्दा धेरै पुग्नको लागि एकदम तपाईँहरूको अलिक उल्लेखनीय माया सेयर आवश्यक थियो, धेरै सेयर गरिदिनु भयो, हामी धेरै टाढासम्म पुगेका छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँहरू ज जसले सेयर गर्नुभएको छ, र हामी विशेष धन्यवाद दिन चाहन्छौँ यस खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति, त्यसै गरी हामीलाई इन्टरनेटको सेवा उपलब्ध गराइदिनुहुने, र पहिलो हाफ सकिएको छ यहाँनिर, र 0-0 अवस्थामा पहिलो हाफ सकिएको समय दोस्रो हाफ अहिले अहिले केही समय पछाडि सुरु हुनेछ, र यो खेलको मुख्य प्रायोजक रहेको छ भोजपुर नगरपालिका, त्यसै गरी यसको अब यो उपाय नै हुँदैन, सेकेन्ड हाफमा जानु हुँदैन, फिनिस कि गरिदिनु तिन सरमै हुन्छ, गरिदिउँ फिनिस दिँदा म तपाईँलाई पुग्छु नि। तपाईँको यहाँ अब सोधेको सोधेको छैन, कहाँ भएको के भएको के कारणले उसमा होइन, अब तपाईँले त भने आवाज आएको छैन, त्यो सुन्नु न अब त्यहाँ थाहा भइहाल्छ कस्तो खाल भयो नि, तपाईँले कहाँबाट गर्नु भएको कस भएछ त दुइटै कति पुगेछ भ्यू पुगेछ बोलेको छु नि त राम्रो आएछ है भइगयो तपाईँको उत्कृष्ट डिफेन्सको निम्ति 5 हजार, मसु ब्याङ्कबाट उत्कृष्ट फरवर्डको निम्ति
तर मेरो चाहिँ अब भएन नि सर माथि हजुर सर नाम कुन उसको नाम भएन नि त कसरी हाल्ने हाल्यो नि त दर्शकवृन्द हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि यस खेल सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट सहयोग प्राप्त भएको छ र हामीसँग सहयोगी दाताहरूको नामावली प्राप्त भएको छ। प्रवीण श्रेष्ठ भोजपुर हाल इजरायलबाट सहयोग प्राप्त भएको छ। अमिश अधिकारी हाल अमेरिकाबाट, त्यसै गरी दाबासाङ शेर्पा, त्यसै गरी विन्देश श्रेष्ठ, अनुप थापा, राजन प्रधान, भास्कर लिम्बू, दिपेश महासेठ, समीर भट्टराई, सबिन श्रेष्ठ, एलएन देवाजु, सोयल श्रेष्ठ, निश्चल बस्नेत, रुवल जङ, समुन्नत श्रेष्ठ, हितेश श्रेष्ठ, सुनिल धिताल, मदन खुलाल हतुवागढी भोजपुर हुनुहुन्छ उहाँ, त्यसरी लक्ष्मी बैङ्क भोजपुरबाट, त्यसै गरी मेघा बैङ्क भोजपुरबाट पनि सहयोग प्राप्त भएको छ भने कालिका ट्रेडर्सबाट पनि सहयोग प्राप्त जिन्सी सहयोग प्राप्त भएको छ। सुरेश तामाङ हाल केटिएमबाट, त्यसै गरी गिरिजा प्रसाद कुरेलाबाट पनि हामीलाई केही सहयोग प्राप्त भएको छ र हामीलाई आजको तर्फबाट यो नामावली वाचन गर्नको लागि अनुरोध गरिएको थियो र हामीले तपाईँ समक्ष यो सरस्वती वाचन गरेर सुनायौँ। र त्यसै गरी मुख्य प्रायोजक रहेको छ यस खेलको मुख्य प्रायोजक भोजपुर नगरपालिकाले सहयोग गरेको मुख्य प्रायोजन गरेको छ भने सहप्रायोजकमा चौधरी ग्रुप, त्यसै गरी अरुण गाउँपालिका, पौवादुम्बा गाउँपालिका, त्यसै गरी अन्य सहयोगीहरूमा ध्रुवराई अध्यक्ष टेम्केमयुङ गाउँपालिकाबाट, सिद्धकाली प्रेस भोजपुरबाट, सन्तोष खड्काबाट, त्यसै गरी आदर्श ज्ञानकुञ्ज एकाडेमीका प्रमेश भारतीबाट, त्यसै गरी यमा सोरुम भोजपुरबाट, त्यसै गरी श्रीचुङ खानेपानी भोजपुरबाट, उद्योग वाणिज्य सङ्घ भोजपुरबाट, हुसेन कन्काई जेबी कन्स्ट्रक्सनबाट, त्यसै गरी मार्सेली निर्माण सेवा
बाट त्यसैगरी रमेश राई भोजपुरबाट त्यसैगरी रोजेश राई भोजपुरबाट भने विशाल कार्की हाल मकाउबाट उहाँहरूले यस खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ भने योभन्दा धेरै सहयोग गर्ने दाताहरूको नामावली हामीसँग छ तर त्यो हामीले वाचन गर्न सक्दैनौँ, कृपया माफ गर्नुहोला। तसर्थ सम्पूर्ण खेललाई सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने दाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न हामी चाहन्छौँ र सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 सम्पन्न भइरहँदाखेरि हामीले 78 पनि स्वागत गरिसकेका छौँ र हामीले अर्को साल पनि यो म्याचलाई फेरि पनि देख्न पाउँ भन्ने हामीले आशा लिएका छौँ भने तपाईँको सहयोगको हामी GoalNepal.com र आयोजकको तर्फबाट हार्दिक सल्युट गर्न चाहन्छौँ। मलाई तिमीसँग दिन्छ एक टेकमा खाइदिन्छु, फेरि म त्यस्तो टेक लिनेवाला छैन, फेरि अहिले लगेर घिसाइदिनु कि रेडियोमा न्युज पढ्छ नि त नयाँसँग छु हो नि पत्रकारमा त्यो चाहिँ फेस टु फेस हुन गाह्रो पर्छ कि तर पनि तँलाई मैले हेरिन कहिले आउनु म कडा घाम हेर्छु अब यहाँ कति गाह्रो छ त्यो चाहिँ हुँदैन यो समय बोल्दैन भने हाम्रो क्यामेराको स्ट्यान्ड लिएर आउनु पर्यो।
बुनो बुनो ओ वॉलंटियर बुनो ओ बुनो वॉलंटियर बुनो उयला हटाउन इनार तिमीहरु त्यहाँ बसिरहन्छौ भने कहाँ हुन्छ त अनि पछाडी आउनु पर्दैन पछाडी आउनु र अब हामी दोस्रो हाफमा प्रवेश गर्न लागिरहेका छौँ हामी देख्न सक्छौँ मैदानमा खेलाडीहरू उत्तम तयारी अवस्थामा र तपाईँहरू खाजासाजा खाइसक्नु भयो भने ल आउनुहोस् अब हेर्नुपर्छ मजाले गेम चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 यो प्रत्यक्ष प्रसारण भोलि ग्याप हुने छैन है भोलि हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ नझुकिनु होला भोलि रेस्ट हुने छैन तपाईँहरूसँग हामी जोडिनेछौँ फाइनल खेल लिएर आजको विजेताले भोलि भिड्नेछ क्यामरुनसँग र निकै रमाइलो हुनेछ भोलिको म्याच र दोस्रो हाफ पनि सुरुवात भइसकेको छ कृपया र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो प्रत्यक्ष प्रसारण दोस्रो हो यो दोस्रो सेमी फाइनल अर्थात् अन्तिम सेमी फाइनल भोलि फाइनल हेरेर नछुटाउनु होला अहिलेको स्कोर सुन्न सुन्न भोजपुर भर्सेस तपाईँले देख्न सक्नुहुनेछ अहिले पहिलो जर्सीमा यहाँ मैदानमा चौथो अन्तर्राष्ट्रिय मन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँ समक्ष गोर्खा बोइज रूपन्देही भर्सेस आयोजक टिम रहेको छ भोजपुर बिचको खेल देखाइरहेका छौँ 0-0 गोल कुनै तर्फबाट गोल हुन सकेको छैन स्कोर बराबरी नै छ 0-0 नै र खेल ट्राई विकेटमा जाल अथवा कसले जितलाई त्यो हेर्न बाँकी नै रहेको छ तपाईँहरू कुन कुन क्षेत्रबाट हुनुहुन्छ तपाईँले सेयर गर्न नभुल्नु होला हाम्रो लाइभलाई गोर्खा बोइज रूपन्देही पहिलो जर्सीमा त्यसै गरी आयोजक भोजपुर स्काई ब्लू जर्सीमा देख्न सक्नुहुनेछ र दोस्रो हाफको खेल यो सुरु हुने बेला भइसकेको छ अर्थात् भइसकेको छ सुरु भइसकेको छ र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरू सेयर गर्ने महानुभावहरूलाई खगेन्द्र खड्काले पनि सेयर गर्नुभएको छ धन्यवाद सर र लवली उर्मिला जोडिनु भएको छ बिजेपी नेम भन्ने हुन्छ त्यसै गरी मनिषा भट्टराई जोडिनु भएको छ त्यसै गरी हामीसँग धेरै दर्शकहरू जोडिने क्रममै हुनुहुन्छ कृपया हाम्रो लाइभ सेयर गर्न नछुटाउनु होला हामी 2000 पुगेका थियौँ घटेर हामी 1200 झरिसक्यौँ जर्सी नम्बर 2 मासन भोजपुरका लागि रमेश राजवंशी
र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो अन्तिम सेमी फाइनल खेल आजको विजेता बन्नेछ भोलि को क्यामरुनसँग खेल्ने टोली बन्नेछ भोलि। निकिता बस्नेत रोशन जोडिनु भएको छ बेस्ट अफ लक बोट टिम भन्ने हुनुहुन्छ। राम्रो लाइभलाई सेयर गरिदिनु होला टाढासम्म पुर्याउनका लागि। रन्जित सरदार कुन ले जित्छ भन्ने हुनुहुन्छ। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को हामी तपाईँहरूलाई खेल देखाइरहेका छौँ। र धेरैभन्दा धेरै सेयर हाम्रो लागि आवश्यक छ, कृपया सेयर गर्न नछोड्नुहोला। हामी तपाईँहरूलाई भनिरहेका छौँ, सेयरका लागि अनुरोध गरिरहेका छौँ तपाईँहरू समक्ष। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप रामेन 2077 हो यो। तपाईँलाई कस्तो लाग्दैछ आजको म्याच? सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। दलबहादुर राई जोडिनु भएको छ हामी समक्ष, धेरै धेरै धन्यवाद दलबहादुर सर। त्यहाँ केही फल भएको छ र त्यहाँबाट एउटा राम्रो फ्रिकीको मौका पाएको छ। निकै लङ डिस्टेन्सबाट हो यो, भोजपुरको लागि एउटा अवसर नबदला भन्न सक्दैन फेरि पनि। तर त्यो हेडिङ मार्फत क्लियर भएको छ बल, फेरि पनि त्यहाँ भोजपुर एटेकिङको क्रममा हजुर पनि देखि त्यहाँनिर केही फल्ट। श्याम दनवार छन् आजको रेफ्री, नन्दराज मङ नन्दराज जोशी सर सेयरको लागि धन्यवाद। अमिर तामाङ वेलकम, फेमस शेर्पा जोडिनु भएको छ। कल्पना श्रेष्ठ हामीलाई हेर्दै हुनुहुन्छ भोजपुरबाट, थ्याङ्क यू सो मच कल्पना सिस्टर। र यति बेला छ त्यहाँनिर रूपन्देही त्यहाँ, तर त्यो एउटा सुनौलो मौका पनि गुमाएको छ त्यहाँनिर रूपन्देहीले। अहिले हामी देख्न सक्छौँ रूपन्देहीलाई पहिलो जर्सीमा भने, गोर्खा पैसा रूपन्देहीलाई पहिलो जर्सीमा भने भोजपुर फुटबल क्लबलाई तपाईँले देख्न सक्नुहुनेछ। स्काई ब्लू जर्सीमा र यसको प्रथम पुरस्कार राशि रहेको छ रु 500,000 रुपियाँ, द्वितीय पुरस्कार राशि रहेको छ रु 300,000 रुपियाँ, साथै म्यान अफ द म्याचले पाउनेछ रु 3,500 रुपियाँ। अफसाइडको सङ्केत यहाँनिर, र नन्द राजवंशी सरले सेयर गर्नुभएको छ। तामाङ मनोज जोडिनु भएको छ 0-0, दोस्रो हाफको यो समयसम्म आइपुग्दाखेरि कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन अहिलेसम्म, हामी यो जानकारी गरौँ तपाईँहरू समक्ष। र त्यहाँ पनि फल देखाइदिएका छन् रेफ्री श्याम धनुवारले। र हामी छौँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077, र यसको मुख्य प्रायोजक रहेको छ भोजपुर नगरपालिका। त्यसै गरी म यही बाटो भन्दै हुनुहुन्छ एमएस लेम्बु, प्रेम श्रेष्ठ जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। भोजपुर त्यहाँ निकै राम्रो अवसर खोजिरहेको छ तर बल आउट हुन पुग्यो।
क्यामरुन सरी आजको म्याच भइरहेको छ तपाईँहरू समक्ष हामी देखाइरहेको छौँ गोर्खा बोइज रूपन्देही भर्सेस भोजपुर फुटबल क्लबको बिचमा यति बेला घमासान प्रतियोगिता भइरहेको छ भोजपुर बल अगाडिबाट नेत्रमा त्यहाँनिर तर त्यो पासमा कोही थिएन क्रसपासतिर खोज्दै थियो त्यहाँनिर भोजपुर खेलाडी एलेक्स ठकुरीले पनि सेयर गर्नुभएको छ थ्याङ्क यू सो मच त्यसै गरी भविन्द्र खत्रीले पनि सेयर गर्नुभएको छ भोजपुरी हात उठाउँ त भन्दै हुनुहुन्छ र भोजपुरहरूले हात उठाउनु होला कृपया हाम्रो भ्युज एम 3K खोइ पुगेन है भोजपुरको साथीहरू 3K पुगेन हेडिङ मार्फत क्लियर बल निकै सुनौला सुनौला अवसरहरू पाइरहेको छ यति बेला दुवै टिमले तर त्यसलाई सदुपयोग गर्न सकिरहेको अवस्था छैन विवाह मिडिया ग्रुपको आधिकारिक फेसबुक पेजमा हुनुहुन्छ तपाईँहरू यति बेला र त्यहाँ अवसर नबन्ला भन्न सकिँदैन थियो तर मिसफल त्यहाँनिर पनि भलाउन सकेन र चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 यो अन्तिम सेमी फाइनल खेल भोलि सेमी फाइनल भोलि फाइनल खेल हुनेछ तपाईँहरू हेर्न नछुटाउनु होला त्यसै गरी अमितले हाम्रो लाइभलाई सेयर गर्नुभएको छ धन्यवाद अमृत तामाङ जोडिनु भएको छ कृष राई जोडिनु भएको छ र त्यहाँनिर निकै नजिकैबाट मौका पाएको छ फ्री किकको र 10 नम्बर 16 सुशान्त तामाङले मैदान प्रवेश गरेका छन् भने त्यहाँबाट उत्कृष्ट बचाउ हामी मान्न सक्छौँ र आज जित्नेले भोलि फाइनलमा भिड्नेछ बगे भने क्यामरुनसँग चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 अन्तिम सेमी फाइनल खेल हामी देखाइरहेका छौँ तपाईँहरूलाई कस्तो लाग्दैछ पिक्चर क्वालिटी कस्तो देख्दै हुनुहुन्छ कृपया सेयर गरेर नबोल्नु होला दिपेन्द्र काफले आउट थ्रोइङको क्रममा यति बेला 10 नम्बर 2 रमेश राजवंशी भोजपुरको लागि आउट थ्रोइङमा र फाइनल खेल भोलि हामी दिलाउनेछौँ तपाईँ समक्ष अवसर बन्न सक्छ यहाँनिर फेरि पनि गोर्खा बोइजलाई तर त्यहाँ कटेको थियो गोर्खा बोइज त्यहाँनिर निकै एग्रेसिभ मुद्रामा खेलिरहेको छ एउटा अवसर नबन्ला भन्न सकिँदैन तर त्यो सफल होला विफल होला त्यो हेर्न बाँकी नै छ तर त्यहाँ बलले मैदान छोडेको छ र अहिलेसम्मको स्कोरबोर्ड 0-0 गोर्खा बोइज रूपन्देही पहेँलो जर्सीमा त्यसै गरी आयोजक भोजपुर फुटबल क्लब तपाईँले देख्न सक्नुहुनेछ स्काई ब्लू जर्सीमा र अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको छैन 0-0
कमेन्ट हेर्नु मन लाग्यो होइन राम्रो लाइफ कसरी देख्दै हुनुहुन्छ प्लिज 2000 क्रस हुनु पऱ्यो है हामी 2000 क्रस हुनु पऱ्यो भोजपुरको साथीहरू कता हुनुहुन्छ भोजपुरको साथीहरू आउनुहोस् मैदानमा हुटिङ लगाउनुहोस् त्यहाँबाट तपाईँको हुटिङ हामी पुर्याउनेछौँ चौथो अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्ड कप 2077 हामी अन्तिम सेमी फाइनल खेलमा छौँ यति बेला भोजपुर त्यहाँनिर अवसर खोज्दैछ अवसर नभएर भनिसक्दैन त्यहाँनिर भोजपुरको लागि तर त्यसले पनि मौका पाएन त्यहाँनिर भोजपुर निकै आक्रामक बनेर खेलिरहेको छ यति बेला दुवै टिमको प्रतियोगिता प्रतिस्पर्धा निकै राम्रो छ तर गोलरहित बराबरी खेल पेनाल्टी सुटआउटमा जान्छ अथवा कसले जित्छ त्यो हेर्न बाँकी छ कसको सपोर्टमा हुनुहुन्छ लगभग हामी दोस्रो हाफको अहिलेसम्मलाई हेर्दाखेरि 15 मिनटको समयमा छौँ भोजपुर बल अगाडि बढाउने क्रममा त्यहाँनिर अवसर नमान्न भन्न सकिँदैन भोजपुरलाई फेरि पनि तर त्यो पनि विफल बनेको छ मोहन मगर हेर्दै हुनुहुन्छ विशालजी हेर्दै हुनुहुन्छ मगर गुरुङ हेर्दै हुनुहुन्छ हामीलाई धेरै धेरै धन्यवाद तपाईँलाई सेयर गर्न भन्नु होला गोल भन्दै हुनुहुन्छ हाम्रो सनाम सर थ्याङ्क यू सो मच भोजपुर भन्दै हुन्छ गीता मगर ऋषिभ बस विष्ट जोडिनु भएको छ र त्यहाँ कर्नरमा खेलाडी घाइते हुन पुगेका छन् र र 10 नम्बर 14 सुशील राईले मैदान छाडेका छन् भने 10 नम्बर 10 शक्ति राईले यति बेला गोर्खा बोइजको लागि मैदानमा प्रवेश गरेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र यति बेला फ्री कि कर्नर प्रहारको क्रममा यति बेला निकै लामो सर्थ्यो तर त्यहाँनिर त विफल बन्न पुग्यो एउटा राम्रो अवसर थियो गोर्खा बाइज रूपन्देहीको लागि तर त्यो मौका गुमिसकेको छ हामी 2000 टेकेका छौँ भने अब हामीलाई आवश्यक छ 1000 दर्शकको कृपया सेयर गरेर नछुट्नुहोला तपाईँहरू र धेरैभन्दा धेरै हाम्रो लाइभलाई सेयर गरेर टाढासम्म पुर्याउनको लागि सहयोग गर्नुहुन्छ भने हामीले एउटा विशेष आशा लिएका छौँ
और थ्विंग को क्रम में थी ये बेला त्यहाँ गोर्खा बाइज रूपंदेही यहाँ रूपंदे बल अगड़ी बढ़ाने क्रम में गोर्खा बॉयज रूपंदे यहाँ मौका बना सकेन चौथो अंतरराष्ट्रीय आमंत्रण मेयर भोजपुर गोल्ड कप 2077 को यह अंतिम सेमी फाइनल खेल हामी देखिरहेका छौँ। आज जित्नेले भोलि फाइनलमा अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनसँग भिड्ने हामी तपाईँलाई जानकारी गराउँदछौँ र भोलिको फाइनल खेल हेर्न नछुटाउनु होला। स्कोर रहित बराबरीको खेल भइरहेको छ। अहिलेसम्मको स्कोर बोर्डलाई हेर्दाखेरि कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन। यो हामी जानकारी गराउन चाहन्छौँ तपाईँलाई। ओ खुचे भाइ, ओ भाइ तल झार। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो अन्तिम सेमी फाइनल खेलमा हामी छौँ र क्याम अहिले सञ्चालन भइरहेको गेममा तपाईँले देख्न सक्नुहुनेछ। पहिलो जर्सीमा गोर्खा बॉयज रूपन्देहीलाई पनि त्यसै गरी देख्न सक्नुहुनेछ। स्काई ब्लू जर्सीमा भोजपुरलाई र हामी देखाइरहेका छौँ तपाईँलाई यहाँबाट प्रतिक्रिया प्रसारण। तपाईँलाई कस्तो लाग्दैछ प्रतिक्रिया प्रसारण, सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। र स्कोर रहित बराबरी 0-0, कुनै तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्मको स्कोर बोर्डलाई हेर्दाखेरि। राम्रो बसा भन्न सक्छ यहाँनिर भोजपुर, तर सहजै नियन्त्रणमा लिएकी थिए त्यहाँनिर अर्जुन लामाले। अर्जुन लामा एकदम पक्का किपर मानिसन् गोर्खा बॉयज रूपन्देहीको लागि। र आजको विजेताले भोलि भिड्ने छ क्यामरुनसँग, हेर नछुटाउनु होला। भोलिको लाइभ हामी लिएर आउनेछौँ। अवस्था र अफसाइडको सङ्केत सहजै त्यहाँ देख्न सक्छ। हामीसँग धेरै दर्शकहरू जोडिनु भएको छ।
गंगा मगर सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। गङ्गाजी, मिलनजी जोडिनु भएको छ हामी समक्ष, धेरै धेरै धन्यवाद। प्लिज सेयर गरेर हाम्रो लाइभलाई टाढासम्म पुर्याउनको लागि सहयोग गर्नुहोला। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ तपाईँहरूलाई, र विशेष धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ यस खेल सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रमा रहेर सहयोग गराउने सहयोगी मनहरूप्रति विशेष धन्यवाद। र हामीलाई प्राविधिक सहयोग गर्नुहुने कृति इन्टरनेट त्यसै गरी टेकमाइन्ड इन्टरनेट लगायत सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। र यो टुर्नामेन्ट 1-2 हुँदै चौथो स्थानसम्म पुगिसकेको छ भने आशा छ यसले जीवन्त पाउनेछ, र अर्कोचोटि पनि हामी तपाईँ समक्ष गोल नेपाल .com प्रत्यक्ष प्रसारण गर्न पाउने आशा राखेका छौँ यस टुर्नामेन्टलाई। अवसर बन्न सक्छ त्यहाँ, तर विफल बनेको छ प्रयास धेरै राम्रो मान्न सक्छौँ हामी, तर त्यो प्रयास सफलतामा परिणत हुन सकेन। निकै प्रतिस्पर्धात्मक खेल, 0-0 अवस्था, स्कोर 0-0, र दोस्रो हाफको हामी लगभग 20 मिनटमा छौँ यति बेला। कुनै तर्फबाट गोल भएको छैन। बादल राज धिमाल तामाङ नेहर मतकराबाट हेरिरहेको छु भन्नुभएको छ। सुबित सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँलाई। सागर चौधरी कमेन्टको लागि धन्यवाद। तपाईँ देख्दै हुनुहुन्छ यति बेला भोजपुरको भर्सेस गोर्खा भोइस रूपन्देही बिचको खेल हो यो। 0-0 अवस्था, स्कोर 0-0, कुनै तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म। ल, भोजपुरकोले एकदम बढी सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरेर भोजपुरकै मैदानलाई चिनाउनको लागि सहयोग गर्नुहोला। राज विवेक हेर्दै हुनुहुन्छ। ल, त्यहाँनिर हामी देख्न सक्छौँ फ्रिकिकको मौका, तर त्यो विफल बन्यो सहजै, यसलाई भुभ आउट गर्न सफल भएका छन् क्यामरुनका सरी गोर्खा बोइसका खेलाडीले। अहिलेसम्म स्कोर 0-0 अवस्था छ। रन्जित सरदार हामीलाई सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद रन्जित सर तपाईँलाई। रमेश तामाङ हेर्दै हुनुहुन्छ। र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 भोलि हुने फाइनल खेल, र भोलिको फाइनल खेलमा जसले कप मेडल प्रमाणपत्र उठाउँछ त्यसले प्राप्त गर्ने सरु 5,00,000 रुपियाँ भने ट्रफी मेडल प्रमाणपत्र, द्वितीयले प्राप्त गर्ने सरु 3,00,000 रुपियाँ, म्यान अफ द म्याचले पाउने सरु 3,500 रुपियाँ भने विधायकको तर्फका पुरस्कारहरू 5,000 कम्तीका छैनन्। हामी यो जानकारी गराउन चाहन्छौँ। र राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, र भोजपुर नगरपालिकालाई र भोजपुर जिल्लालाई एउटा पर्यटकको गन्तव्यको रूपमा विकसित गर्ने उद्देश्यका साथ आयोजना गरिएको यो मेयर कप हामी तपाईँहरूलाई पटक पटक भनिरहेका छौँ। र यस खेल सम्पन्न गर्नको लागि भोजपुर नगरपालिकाले धेरै सहयोग गरेको छ भने सहसहयोग अर्थात् यस खेलको सहप्रायोजकमा सिजी ग्रुप रहेको छ भने अन्य धेरै सङ्घ संस्था र धेरै बुद्धिजीवीहरूबाट पनि सहयोग प्राप्त भएको हामीले आजकबाट जानकारी प्राप्त गरेका छौँ। राजबाबु शर्मा अहिले पनि भोजपुर भन्दै हुनुहुन्छ, बिजेपी हेर्दै हुनुहुन्छ हामी समक्ष, गुड लक भन्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच तपाईँलाई कमेन्टको लागि। स्कोर रहित बराबरीमा छ यति बेला,
प्रहारको क्रममा छन् जर्सीमा 3 गौरव श्रेष्ठ गोर्खा बाइसको लागि गौरवको प्रहार त्यहाँनिर फ्रिकिक गौरवको फ्रिकिक त्यहाँनिर हामी देख्न सक्छौँ तुलसी गिरी मलेसियाबाट भन्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई अवसर बन्न सक्छ यहाँ भोजपुरको लागि दस नम्बर 16 का खिलाड़ीको क्रस त्यहाँनिर तर त्यो क्रसलाई आफ्नो नियन्त्रणमा लिन सकेन भोजपुर सकेनन् भोजपुरका खेलाडीले र यो विफल भएको छ भोजपुरको दोस्रो प्रयास त्यहाँनिर गोर्खा बाइस जोपनदेखि त्यहाँ अगाडि बढाउने क्रममा छ गोर्खा बाइसको लागि एउटा अवसर नमल्ला भन्न सकिँदैन त्यहाँ फेरि पनि निकै राम्रो अवसर यहाँ गोर्खा बाइसको लागि तर त्यो नियन्त्रणमा लिन सफल भए भोजपुरका खेलाडी एकदमै राम्रो मुभिङ थियो त्यहाँनिर तर निकै प्रयासरत रहेर बचाउन सफल भएका छन् गोल हुनबाट भोजपुरका खेलाडीले गणेश जोडिने भएको छ हामी समक्ष धेरै धेरै धन्यवाद दोस्रो हाफ हो यो कुनै तर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म गोर्खा बोइज रूपन्देहीलाई तपाईँले देख्न सक्नुहुनेछ पहिलो जर्सीमा पनि त्यसैकै देख्न सक्नुहुनेछ तपाईँले आयोजक भोजपुरलाई देख्न सक्नुहुनेछ तपाईँले स्काई ब्लू जर्सीमा र अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको छैन स्कोर रहित बराबरी 0-0 अवस्थामा रहेको छ अहिलेको म्याच टू पोइन्ट वान के भएका छौँ हामी गोम्बा योन्जन आजको खेलाडी कुन कुन टिम मैले भनिसकेको छु भर्खरै मात्रै र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारण अन्तिम सेमी फाइनल खेलियो र त्यहाँ अवसर बन्न सक्छ गोर्खा बोइज रूपन्देहीको लागि त्यहाँ सपोर्टमा कोही भए गोर्खाको लागि एउटा अवसर नबन्न भन्न सकिँदैन तर सहजै नियन्त्रणमा लिने सफल भए अभिषेक बरालले त्यहाँनिर बललाई र गोपाल खत्री जोडिनु भएको छ मिलन तामाङ थिङ त्यसै गरी मन कुमार जोडिनु भएको छ हामी समक्ष धेरै धेरै धन्यवाद जुन जुन क्षेत्रबाट जोडिनु भएको छ ल्यान्ड साइजको ग्राउन्ड हो यो हामी तपाईँहरूलाई जानकारी गराउँ र एकदम रोमाञ्चक प्रतिस्पर्धामा गेम भइरहेको छ मन कुमार हेर्दै हुनुहुन्छ हामी समक्ष थ्याङ्क यू सो मच भुटिङ किराँत बान्तमा हामीसँग जोडिने भएको छ धेरै धेरै धन्यवाद तपाईँलाई र चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 प्रत्यक्ष प्रसारणमा छौँ हामी भोजपुर जिल्लाको यो स्थानीय रङ्गशालाबाट निर्मल सन्तान हामीसँग धन्यवाद गोलिम्बाल भन्नुहुन्छ एकदम स्वागत गरेँ मैले तपाईँको धन्यवादको कृपया सेयर गरिदिनु हाम्रो लाइभलाई टाढासम्म पुर्याउनको लागि स्कोर 0-0 कुनै तर्फबाट गोल भएको छैन गोर्खा बोइज रूपन्देही पहिलो जर्सीमा त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ आज भोजपुर लाइफ स्काई ब्लू जर्सीमा र 0-0
र त्यहाँ अफसाइडको सङ्केत दिएका छन्। निकै राम्रो मान्न सकिन्छ त्यहाँनिर मुभिङलाई, तर अफसाइडको सङ्केत दिए त्यहाँ रेफ्री श्याम दनुवारले, एउटा अवसर रच्न चाहन्थ्यो यति बेला गोर्खा बोइज। नयाँ साइड हो यो ग्राउन्ड पगे पनि। र भक्त मगर सर थ्याङ्क यू सो मच, अमिका गुरुङ हेर्दै हुनुहुन्छ हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ भोजपुर नगरपालिकाबाट। दोस्रो हाफमा छौँ यति बेला हामी, र दोस्रो हाफमा हामी भुन्न सक्छौँ कुनै तर्फबाट पनि गोल हुन सकेको अवस्था छैन अहिले। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 को यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँ समक्ष जोडिरहेका छौँ भोजपुर नगरपालिकाबाट। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मुख्य उद्देश्य, साथै यस खेल अर्थात् यस भोजपुर जिल्लालाई पर्यटक गन्तव्यको रूपमा विकसित गराउनका लागि एउटा महत्त्वपूर्ण योगदान दिने उद्देश्यले आयोजना गरिएको यो भोजपुर गोल्ड कप अर्थात् चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप हो, हामी तपाईँलाई जानकारी गराउँ। यहाँ अवसर रच्न चाहन्छ भोजपुर, यहाँ अवसर रच्न चाहन्छ तर सपोर्टमा कोही भए भोजपुरको लागि एउटा सुनौलो अवसर नबन्दा भन्न सकिँदैन, तर त्यहाँनिर क्रस पास मिस बन्न पुगेको छ भोजपुरका लागि। शून्य शून्य खेल, ड्राइभेकरमा जाला अथवा केही होला त्यो हामीलाई हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द दोस्रो हाफमा छौँ यति बेला हामी, भवेन्द्रजी हामीसँग जोडिनु भएको छ। दीपक राजवंशी फ्रम सुनसरीबाट हुनुहुन्छ। किरान्त अर्जुन हेर्दै हुनुहुन्छ, प्रेम पोखरेल हेर्दै हुनुहुन्छ। नमस्ते दाई, म पनि खेल्छु फुटबल, राम्रो खेल्दैछन् साथीहरूले भन्नुभएको छ। मगरको छोरो थ्याङ्क यू सो मच, कुन ठाउँबाट हुनुहुन्छ, फुटबल प्रेमी हुनुहुँदो रहेछ, सेयर गर्नुहोला, सेयर गरेर आउनुहोला। सन्तोष राई दिनु भएको छ, दीपक राजवंशी फ्रम सुनसरीबाट थ्याङ्क यू सो मच दीपक सर, सेयर गर्न नभुल्नुहोला। र फिर्कीको मौका यहाँनिर देख्न सक्छौँ भोजपुरलाई, र जर्सी नम्बर 16 र सुशान्त तामाङ र जर्सी नम्बर 7 हेमन्त थापा मगर यति बेला तमतयारी अवस्थामा छन्। हेमन्त को प्रहारले जाली चुनेन, रसिङबाट गयो हेमन्तको प्रहार त्यहाँ। र अहिले हामी लगभग 27 मिनटमा छौँ, स्कोर 0-0। तपाईँलाई देख्न सक्नुहुनेछ गोर्खा बोइज रूपन्देहीलाई पहेँलो जर्सीमा भने, त्यसै गरी
हामी देख्न सक्छौँ गोर्खा बाइजुबन्धीलाई पहिलो जर्सीमा भने त्यसै गरी हामी देख्न सक्छौँ भोजपुरलाई स्काई ब्लू जर्सीमा र गोलरहित बराबरीको खेल छ अहिलेसम्म कुनै तर्फबाट गोल हुन सकेको अवस्था छैन रमेश दर्शनीवार दुई फेरि प्रहारको क्रममा छ नि यति बेला अरुण र चौथो अन्तर्राष्ट्रिय मन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो हामी दोस्रो सेमी फाइनल अर्थात् अन्तिम सेमी फाइनल खेलमा छौँ भोलि हाम्रो ग्याप हुने छैन रेस्ट हुने छैन हामी भोलि म्याच तपाईँसम्म चाहिँ फाइनल लिएर आउनेछौँ र कृपया हेरेर नछुटाउनुहोला भोलिको फाइनल खेल आज जसले जित्छ आजको खेल भोलि अफ्रिकन रुट्स एसोसिएसन क्याम्ब्रोनसँग भोलि पर्नेछ र हामी जानकारी गराउँ अतिरिक्त समय 3 मिनट थप गरिएको छ र यो 3 मिनटको समयमा कुनै तर्फबाट गोल नहुँदा खेल सिधै ट्राइब्रेकरमा धकेलिनेछ र 3 मिनटको समयमा कसले लगाउला त गोल ल हुटिङ लगाउनुहोस् कसले लगाउला गोल हेर्नु पर्यो भन्ने हुन्छ तेमङ सुदीप त्यसै गरी युगल त्यसै गरी राम मगर हेर्दै हुनुहुन्छ त्यहाँ श्याम दनवार केही सम्झाउने कोसिसमा छन् केही समस्या देखिएको छ त्यहाँ र समस्या निराकरण भइसकेको छ र अब त्यहाँबाट हामी देख्न सक्छौँ थ्रोइङ तर त्यहाँ अवसर बन्न सकेन र चौथो अन्तर्राष्ट्रिय मन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 यो थप गरिएको 3 मिनटको समयमा कुनै तर्फबाट गोल नभए खेल ट्राइब्रेकरमा धकेलिनेछ र ट्राइब्रेकरमा कसले लगाउला त बाजी त्यो हेर्न बाँकी नै रहेको छ र हामी चाहिँ यति बेला चौथो अन्तर्राष्ट्रिय मन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 अन्तिम सेमी फाइनल खेलमा र निकै लामो डिस्टेन्सबाट यहाँनिर प्रहारको मौका पाएको छ यति बेला गोर्खाबाजले र योसँगै समय
सकिएको छ र आउनुहोस् अब ट्राई बेकरको लागि एकदम तयारी भएर बस्नुहोस् है त कुन पोस्टमा होला त ट्राई बेकर प्लिज गेस गर्न सक्नुहुनेछ ट्राई बेकरको लागि कुन पोस्टमा होला ट्राई बेकर नेत्रबाट गोल हुन सफल भएको छैन अब ट्राई बेकरमा गएको छ खेल कृपया ट्राई बेकर भोलि हो सिमरा गोल्ड कप फाइनल बन्ने हुनुहुन्छ यहाँ पनि फाइनल छ हेरेर नभुल्नु होला र कता पनिको पोस्टमा होला ट्राई बेकर ट्राई बेकरको लागि तयार हुनुहुन्छ ल तयार हुनेले हात उठाउनुहोस् है त रेजिन भट्टराई हेर्दै हुनुहुन्छ हामी समक्ष धन्यवाद तपाईँलाई भवन कार्की भोजपुर भन्ने हुन्छ थ्याङ्क यू सो मच सर वेलकम ल ट्राई बेकर हुनेवाला छ एकदम सेयर गरेर साथीहरूलाई पनि सुनाउनु होला नयाँ हेर्दै हुनुहुन्छ हामी समक्ष थ्याङ्क यू सो मच मिडेश शेर्पा गोर्खा स्ट्रङ त्यसै गरी मिकेश मिङेश शेर्पा मिडेश शेर्पा त्यसै गरी दिपेन नेम्बाङ हेर्दै हुनुहुन्छ निम्चिरी शेर्पा कारागार पार्टी भन्ने हुनुहुन्छ बिल्या लामा सेवक देवान प्रमिला राई हामीसँग जोडिनु भएको छ र ट्राई बेकरको लागि एकदम तमतारी अवस्थामा छन् खेलाडी लेफ्ट राइट पोस्ट भन्ने कुरामा यहाँनिर के भयो फेरि सामै छ कि होइन होला पनि र आउनुहोस् है त लेयो विक्रम गुड लक भोजपुर भन्नुभएको छ मिक्सुएल हेर्दै हुनुहुन्छ त्यसै गरी सुरज नेवार सुरज श्रेष्ठ फ्रम भोजपुरबाट त्यसै गरी रिदमले सेयर गर्नुभएको छ गुड लक भोजपुर भन्नुभएको छ प्रदेश मुक्तान हो जोडिनु भएको छ ट्राई बेकरमा गएको खेललाई समय केही थप गरिएको छ सम्भवतः हामी यो बुझ्न सक्छौँ र केही समय थप गरिएको छ इन्जुरी समयलाई प्लस पोइन्ट दिएको छ यहाँनिर र यसबाट पनि गेम हुन नसकेको खण्डमा भने अब पेनाल्टी सुट आउट हुनेछ इन्जुरी समय थप गरिएको छ निकै एग्रेसिभ मुद्दामा खेलिरहेका छन् दुवै टोलीहरू गोलरहित बराबरीको अवस्थामा र यहाँ कसैले एक गोल लगाएको खण्डमा स्वत उही विजेता हुनेछ समय रहन्जेल तर त्यो मौकामा चौका भएन पुगेन त्यहाँनिर र कसले गोल लगाउनेछ त्यो हेर्न बाँकी छ र गोल लागिसकेको छ र भोजपुरको तर्फबाट एक गोल भएको छ यहाँनिर र अतिरिक्त समयमा 1-0 अग्रता दिलाउन सफल भएको छ भोजपुरले र अहिलेसम्मको स्कोरबाट हेर्दाखेरि भोजपुर 1 भने गोर्खा बोइज रूपन्देहीले कुनै गोल गर्न सफल भएको छैन र हामीले तपाईँलाई भनिरहेका छौँ यो समयावधिभित्र गोल लगाउने
टोलीले विजयता हासिल गर्नेछ। राई गोल लागिसकेको छ अघि पनि र यो समय कति थप गरिएको हामीलाई यो जानकारी प्राप्त भएको छैन। दर्शकवृन्द, भर्खरै मात्रै थप गरेको समयमा भोजपुरले एक गोल गर्न सफल भएको छ र भोजपुरको तर्फबाट जर्सी नम्बर 4 खेलाडी विकास राईले गरेको प्रहारले जाली चुम्दाखेरि भोजपुरले 1-0 अग्रता बनाउन सफल भएको हो। अझै पनि केही समय बाँकी छ, आशा जीवितै छ। चौथो अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप 2077 हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला। र आजको विजेताले भोलि खेल्नेछ क्यामरुनसँग। र पुनः बराल हेर्दै हुनुहुन्छ र अहिलेसम्म भोजपुरले गोल गर्न सफल भएको छ। जर्सी नम्बर 4 खेलाडीले प्रहार गरेको गोलले जाली चुमेसँगै भोजपुरले 1-0 अग्रता लिन सफल भएको छ। ईश्वर थापा फेसबुक लाइभमा रिप्ले छैन र यहाँ एउटा सुवर्ण मौका गोर्खा बोइज रूपन्देहीलाई एउटा अवसर यहाँनिर। गोर्खा बोइज रूपन्देही र थोरै यहाँ केही समस्या देखिएको छ। दर्शक र यससँगै एक एक गोलको बराबरीको अवस्थामा आइपुगेको छ दुवै टोली। हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ र एक एक गोलको बराबरी र गोर्खा बोइज रूपन्देही 1 र भोजपुर 1 एक एकको बराबरीको खेल हो अहिलेसम्म स्कोर बोर्डलाई हेर्दाखेरि।
दुबई टीम बाट बराबरी भएको छ। समय कति थप गरियो यो अलाउन्स भएको छैन, हामी अफिसियल सिस्टममा अलिकति टाढा रहेको कारणले गर्दाखेरि यो समय थपेको हामीलाई जानकारी प्राप्त भएन। र एक एक गोलको बराबरीको अवस्थामा छ यति बेला दुवै टोली। यस्तो हुन्छ नि त प्लेयर पक्षमा मान्छेहरूले खेलाउँदैन र एक गोलको बराबरीको अवस्थामा छ यति बेला खेल। र खेल सुरुवात भइसकेको छ एक गोलको बराबरीको खेलमा। अब लगौला कलले बल्तु हेर्न बाँकी नै रहेको छ।